आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस डिसेम्बर 9 का अवसरमा सर्वप्रथम म सुशासनको प्रत्याभूतिसहित भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने दिशामा आफ्नो स्थानबाट जागरुक भूमिका निर्वाह गर्न हामी सबैलाई यस दिवसले थप प्रेरणा मिलोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। भ्रष्टाचारलाई विश्वव्यापी रूपमा दण्डनीय अपराध बनाउने मूल उद्देश्यका साथ सन् 2003 मा पारित महासन्धिको नेपाल फरवरी 2011 देखि नै पक्ष राष्ट्र बनिसकेको छ। भ्रष्टाचारका विरुद्धमा विश्वव्यापी जनचेतना अभिवृद्धि गर्न हरेक वर्ष आजको दिनलाई भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउने गरिएको छ। हामीले हरेक वर्ष विशेष कार्यक्रम गरी यो दिवस मनाउने गरेकोमा यस वर्ष कोभिड-19 को महामारीका कारण भर्चुअल माध्यमबाट यहाँहरू समक्ष उपस्थित हुनु परेको छ। महासन्धिको पक्षीय राष्ट्र बनेपछि यसको कार्यान्वयन गर्न राष्ट्रिय रणनीति तथा कार्ययोजना बनाई कार्यान्वयनमा ल्याइएको छ। सोही कार्ययोजना कार्यान्वयनको दोस्रो आवधिक समकक्षी पुनरावलोकनको लागि संयुक्त राष्ट्रसङ्घको सम्बद्ध निकायमा प्रतिवेदन पेश भइसकेको छ। भ्रष्टाचार आर्थिक अपराध मात्र होइन, यसले सामाजिक मूल्य मान्यताहरू उप सिधा प्रहार गर्दछ, प्रजातान्त्रिक संस्थाहरूलाई ध्वस्त पार्दछ, राजनीतिक स्थायित्व हुन दिँदैन, विकासको गतिलाई अवरोध गर्छ र अन्ततोगत्वा राजनीतिक प्रणालीमा नै प्रहार गर्दछ। यति मात्र होइन, पछिल्ला दिनहरूमा भ्रष्टाचारजन्य सम्पत्ति विदेशमा पुर्याउने, त्यसलाई अपराधजन्य कार्यहरूमा लगानी गर्ने र अन्तर्राष्ट्रिय शान्ति र सुव्यवस्था उप नै आक्रमण गर्ने जोखिम समेत देखिएको छ। वर्तमान सरकार भ्रष्टाचारलाई कडाइका साथ प्रभावकारी रूपमा नियन्त्रण नगरेसम्म समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल हुन सक्दैन भन्ने कुरामा स्पष्ट छ। त्यसैले नेपाल सरकार भ्रष्टाचार नियन्त्रणका लागि सबै किसिमका नीतिगत, कानुनी र संस्थागत प्रबन्ध गर्ने कुरामा प्रतिबद्ध र क्रियाशील रहिआएको छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनी र संस्थागत संरचना सुदृढ गर्न भ्रष्टाचार नियन्त्रण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन सम्बन्धी विधेयकहरू सङ्घीय संसदमा गत वर्ष नै पेश भई विचाराधीन रहेका छन्। भ्रष्टाचार नियन्त्रण ऐन सम्बन्धी विधेयकमा सार्वजनिक खरिदमा हुन सक्ने अनियमितता वा ढिलाइ सम्बन्धी कार्यलाई पनि भ्रष्टाचारको दायरामा ल्याउने, विदेशमा लगेर राखेको सम्पत्ति फिर्ता ल्याउने र सार्वजनिक सेवा प्रवाहमा रहेको सर्वसाधारणको पुँजी प्रयोग गर्ने निजी क्षेत्रलाई समेत समेट्ने प्रस्ताव गरिएको छ। यो विधेयक पारित भएपछि मात्र महासन्धिको कार्यान्वयनका लागि नेपालको कानुनी व्यवस्था पूर्ण हुनेछ। सेवा प्रवाहमा हुन सक्ने भ्रष्टाचारजन्य क्रियाकलाप नियन्त्रण गर्न सेवा प्रवाहलाई अनलाइन प्रणालीमा लगिएको छ। मालपोत, यातायात, राजस्व सङ्कलन, स्थानीय तहबाट हुने सिफारिस लगायतका कामलाई अनलाइन प्रणालीद्वारा सञ्चालन गर्न प्रारम्भ गरिएको छ। सरकारी खर्चमा मितव्ययिता सम्बन्धी मापदण्ड लागू गरिएको छ। भ्रष्टाचार नियन्त्रणका लागि पछिल्ला दिनहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट प्रशंसनीय कामहरू भएका छन्। आयोगले गत वर्ष आफ्नो इतिहासमै सबैभन्दा बढी भ्रष्टाचारका केसहरूमा मुद्दा दायर गरेको छ। सङ्घीयताको कार्यान्वयनसँगै प्रदेश र स्थानीय तह सेवा प्रवाहका महत्त्वपूर्ण केन्द्र बनेका छन्। सार्वजनिक खर्चको ठुलो हिस्सा अब प्रदेश र स्थानीय तहबाट पनि हुन्छ। त्यसैले आयोगको भूमिका अझै थपिएको छ। यसै क्रममा आयोगले स्थानीय तहमा हुन सक्ने भ्रष्टाचार रोकथाम गर्न 61 बुँदे निर्देशिका जारी गरेको छ। भ्रष्टाचारमा सजाय गर्नुभन्दा स्रोतमै नियन्त्रण गर्नु बढी महत्त्वपूर्ण हुन्छ। त्यस दिशामा चालिएको यो महत्त्वपूर्ण कदम हो। नेपाल सरकारले आयोगको काममा कुनै पनि किसिमले हस्तक्षेप गरेको छैन र गर्दैन। आयोगलाई आवश्यक स्रोत र साधन उपलब्ध भएको नै छ। नेपाल सरकार आयोगको काममा प्रभावकारिता अभिवृद्धि गर्न आवश्यक सहयोग गर्न तत्पर छ। राजस्व अनुसन्धान विभागले पनि बितेका 3 वर्षमा 30 वर्षमा दायर गरिएका भन्दा बढी राजस्व छलीका मुद्दा दायर गरेको दृष्टान्त यहाँ उल्लेखनीय छ। दिदीबहिनी तथा दाजुभाइहरू, मैले प्रधानमन्त्री भएदेखि नै म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने सङ्कल्पलाई दृढताका साथ लागू गरेको छु। तर हामी सबैलाई थाहा भएकै कुरा हो कि भ्रष्टाचार एक बहुआयामिक विषय हो। भ्रष्टाचार एकजना प्रधानमन्त्री, मन्त्री वा कुनै एउटा निकायको प्रयासले मात्रै नियन्त्रण गर्न
सम्भव हुँदैन। भ्रष्टाचारलाई सामाजिक रूपमा नै निन्दा र भर्त्सना गर्नु जरुरी हुन्छ। वर्तमान अवस्थामा निजी क्षेत्रले पनि सार्वजनिक सेवा प्रवाहमा ठुलो हिस्सा ओगटेको छ। त्यसैले म यस अवसरमा भ्रष्टाचार नियन्त्रणमा निजी क्षेत्र, नागरिक समाज र आम जनसमुदायसँग समेत सहकार्यका निमित्त अपिल गर्दछु। नेपाल सरकार भ्रष्टाचारजन्य क्रियाकलाप नियन्त्रण गर्न नागरिक समाज र सञ्चार जगतबाट गरिने खबरदारीलाई सदैव स्वागत गर्दछ। तर सबै कुरामा भ्रष्टाचार नै देख्ने नकारात्मक किसिमका टिप्पणीहरूले सार्वजनिक पदाधिकारीहरू काम गर्नबाट हतोत्साहित हुन्छन्। यस्ता कुरामा कसैले पनि राजनीतिक स्वार्थ सिद्ध गर्ने उद्देश्य राख्नु हुँदैन। नेपालले बितेका वर्षहरूमा सुशासन, कानुनी राज र व्यवसायजन्य वातावरणका सूचकाङ्कहरूमा उल्लेख्य सुधार गरेको छ। यी कुराहरूको प्रशंसा गर्दै थप सुधारका लागि रचनात्मक सहयोग हुनुको सट्टा नकारात्मक छवि मात्रै प्रस्तुत गर्ने केही संस्थाकै नाममा भएका राजनीतिक पूर्वाग्रहबाट प्रेरित प्रचारहरूबाट सरकार विचलित भने हुने छैन। आम दिदीबहिनी दाजुभाइहरूलाई पनि त्यसबाट भ्रमित र विचलित नहुन आह्वान गर्दछु। दिदीबहिनी तथा दाजुभाइहरू, हामी अहिले आधुनिक मानव इतिहासमै सबैभन्दा ठुलो स्वास्थ्य सङ्कटको रूपमा आएको कोभिड-19 महामारीसँग लडिरहेका छौँ। अनुभव शून्यताको अवस्थाबाट यसको रोकथाम, नियन्त्रण र उपचारका काम सुरु गरेकोमा अहिले हामी यसलाई नियन्त्रणभन्दा बाहिर जान नदिने गरी आवश्यक सबै पूर्वाधार युक्त अवस्थामा आइपुगेका छौँ। यस्ता विपद वा सङ्कटको समयमा अनियमितता र भ्रष्टाचारको जोखिम पनि त्यत्तिकै हुन्छ भन्ने कुरामा मेरो नेतृत्वको सरकार सचेत छ। मैले पटक पटक यस काममा हुने कुनै पनि किसिमको अनियमितता र भ्रष्टाचार अक्षम्य हुने कुरा स्पष्ट गरेको छु। अन्त्यमा भ्रष्टाचार विरुद्धको यस अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा कोभिड-19 महामारीबाट जोगिँदै सबैजना स्वस्थ रहौँ, भ्रष्टाचार विरुद्ध सदाचारको प्रवर्धन गर्न सकौँ। सबैलाई यही प्रेरणा मिलोस्। धन्यवाद।